रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। कोरोना महामारीका कारण देश करिब 3 महिनादेखि लकडाउनमा छ। लकडाउनले मुलुक आर्थिक सङ्कटतर्फ धकेलिँदै गएको छ। यति बेला सबैको अभिभावक सरकार नै दैनिक प्रशासनिक खर्च चलाउनै नसक्ने स्थितिमा पुगेको छ। यसको स्वीकारोक्ति स्वयं अर्थमन्त्रीले गरेका छन्। सरकारको राजस्व खाता 19.5 अर्ब घाटामा पुगिसक्यो। चालु आर्थिक वर्षको राजस्व करिब 6.5 खर्ब उठेकोमा 6 खर्ब 65 अर्ब रुपियाँभन्दा बढी त तलब भत्ता, सुविधा र प्रशासनिक खर्चमै सकियो। आम्दानीको तुलनामा खर्च धेरै छ। अहिले दैनिक उठ्ने राजस्वले प्रशासनिक खर्च चलाउन पनि नपुग्दा सरकारले आन्तरिक ऋण र वैदेशिक सहायता परिचालन गर्न बाध्य भएको छ। अनिवार्य दायित्वमा सरकारी ढुकुटीबाट मासिक 40 अर्ब रुपियाँ खर्च हुन्छ, तर जेठमा 15 अर्ब रुपियाँ मात्र राजस्व उठेको छ। यसरी आर्थिक रूपमा टाट पल्टँदा पनि सरकारले भने फजुल खर्च कटौतीतर्फ ध्यानै दिएको छैन। बिना औचित्यका संयन्त्र खारेजी र प्रशासनिक खर्च कटौती गर्नुभन्दा त्यतैतिर बजेट बढाइएको छ। अर्थमन्त्रीले अनावश्यक खर्च कटौती गर्ने हिम्मत किन गर्न सकेनन्? यसको परिणाम राज्यले थ्याङ्न सक्ला? महामारीकै बीच आर्थिक गतिविधिलाई बढावा दिन के गर्ने? हाम्रो अर्थतन्त्र तङ्ग्रिन अझै कति समय लाग्ला? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ अर्थविद एवं तत्कालीन सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष डिल्लीराज खनाल र अर्का अर्थविद अच्युत वाग्ले। रिद्धि सिद्धि प्रेजेन्स सरकार। यहाँलाई कार्यक्रममा स्वागत छ। दुवैजनालाई स्वागत छ। धन्यवाद। अब म कुराकानीको सुरुवात गर्न चाहन्छु डिल्लीराज खनालजीबाट। अर्थमन्त्रीले जेठ महिनामै नियमित आम्दानीले चालु खर्चको दायित्व वहन गर्न नसकिने बताउनुभयो। मासिक अनिवार्य खर्च 40 अर्ब छ। भन्सारबाट महिनामा 15 अर्ब जति राजस्व उठेको छ र न्यून आन्तरिक राजस्व छ भन्नुभएको छ। के यसले हामी साँच्चीकै आर्थिक सङ्कटमा जाँदैछौँ भन्ने सङ्केत गर्यो? अब निश्चित रूपमा अहिलेसम्म धेरै बिग्रिसकेको छैन। मैले अस्तिसम्मको तथ्याङ्क हेर्दै थिएँ। हेर्दाखेरि 55-56 अरबको चाहिँ जेठ मसान्तसम्मको खर्च बढी, राजस्व कम चाहिँ देखिन्छ। हिजो मात्रको तथ्याङ्क हेर्दाखेरि पनि करिब प्रतिदिनको हिसाबले करिब 1.5 अरबको चाहिँ आम्दानी र खर्चको हिसाबले चाहिँ नोक्सानी देखिन्छ। तर पनि तपाईँले भन्नुभयो जस्तो, उठाउनु भयो जस्तो के हो भने जुन ढङ्गले खर्च बढ्दैछ र अझ बढाउनु पर्ने ती सङ्केतहरू, त्यो दायित्वहरू जसरी थपिँदैछ र यतातिर यद्यपि अहिले लकडाउन अलिकति खुकुलो भएको छ, आर्थिक गतिविधिहरू अलिकति चलायमान हुने एउटा स्थिति बन्दैछ। त्यसले गर्दाखेरि अलिकति आर्थिक गतिविधि बढ्दाखेरि राजस्वका स्रोतहरू पनि केही विस्तार हुँदै जाला। तर पनि के हो भने लकडाउनकै कारणले सर्वोच्चले गरेको जुन किसिमको पुनर्फैसला छ त्यसले पनि चाहिँ करिब 1 महिनासम्म चाहिँ पैसा उठाउन नसक्ने स्थिति छ। ती सबै कन्टेक्स्टमा चाहिँ के देखिन्छ भने हामीले आयोगबाट जुन किसिमको कुरा चाहिँ हामीले भनेका थियौँ त्यो कुरा स्थापित भएको छ। अर्थात् तात्कालिक रूपमा जुन ढङ्गले खर्च बढेको छ त्यो खर्चलाई नियन्त्रण गर्न अनिवार्य छ। त्यस्तो नहुने हो भने हामीले दिगो हिसाबले खर्च गर्न सक्दैनौँ। तात्कालिक हिसाबले कतिपय थुप्रै क्षेत्रहरूमा खर्च नियन्त्रण गर्न पर्यो र अरूलाई चाहिँ व्यापक रूपमा तपाईँको एउटा संरचनागत प्रणालीगत सुधार गरेर लिएर जानु पर्यो भनेर हामीले जुन भनेका थियौँ। तर डिल्लीराजजी, अब यो कोरोना सङ्कट, कोरोना कहर चलिरहेको छ। यहाँनिर प्रधानमन्त्रीजीले स्वयं पनि बताइरहनु भएको छ यो साउनसम्ममा अझ पिकमा जान सक्छ। उहाँले त भनेअनुसार दसैँ तिहारसम्म पनि यो लम्बिन सक्छ कोरोनाको सङ्क्रमणको असर भनिरहनु भएको छ। यो कुरा राज्यमा बस्ने, सरकारमा बस्ने सबैलाई थाहा छ। यो सङ्कटको बेला हो भन्ने पनि थाहा छ। तर त्यही खालको अर्थतन्त्रलाई भाइबमा राखिरहन तयारी चाहिँ किन भएन त? फेरि केही रूपमा यो वा त्यो ढङ्गले हामीले बजेटमा वा केही कदमहरू चालेको कुरालाई पनि हेर्छौँ। तर पनि तपाईँले भन्नुभयो जस्तो जुन चाहिँ तपाईँको यो बजेटमा वा खर्च बढ्ने कुराले जुन किसिमको सम्भावित सङ्कट हो, देख्न नसक्ने जुन किसिमको अवस्था हो, त्यसलाई जसरी त्यसलाई आन्तरिकीकरण गरेर कदमहरू चाल्नु पर्थ्यो त्यो चाल्न नसकेकै स्थिति हो भन्ने म कुरा दोहोऱ्याउन चाहन्छु। हस्, अच्युतजीसँग आउन चाहे म। अझै अदालतको आदेशपछि सरकारले अनिवार्य दायित्व वहन गर्न पनि नसक्ने अवस्थामा पुग्ने बतायो। अनिवार्य दायित्व अन्तर्गत कर्मचारीलाई तलबदेखि कैदी बन्दीलाई सिधा दिने सम्मको कुरा हुन्छ। यो नसक्ने स्थिति
यसरी आइरहँदाखेरि पूर्ण लकडाउन खुलेको 1 महिनापछि मात्र कर तिर्न फेरि अदालतले अन्तरिम आदेश दिएको छ, जो उल्टाउनको लागि सरकारले खारिज गर्न माग गरिरहेको थियो त्यो पनि भइदिएको छैन। अदालत आफ्नै निर्णयमा यथास्थानमा बसेको छ। यसले फेरि म प्रश्न डिलराजजीलाई सोधे जस्तै गरेर तपाईँलाई पनि राख्न चाहन्छु, के सङ्कट गइरहँदै गयो अब यसरी? अब सङ्कटपूर्ण अवस्थामा हामी निश्चय नै छौँ, तर एउटा कुरा तपाईँले के हेर्नुपर्छ भने जब अहिलेको अर्थमन्त्री भएर आउनु भएको छ, उहाँले एउटा श्वेतपत्र निकाल्नु। त्यो श्वेतपत्र तपाईँ हामी सबैलाई याद छ र त्यो श्वेतपत्रले चाहिँ अर्थतन्त्र डुब्नै लाग्यो भनेर उहाँले त्यतिखेर भन्नुभयो। त्यसको 2 हप्तापछि उहाँले चाहिँ नि 7% वृद्धि हासिल हुन्छ भन्नुभयो। अब त्यसको ठिक्क अहिलेको तपाईँले हेर्नुभयो भनेदेखि बजेट प्रस्तुत गर्दा उहाँले के भन्नुभयो भने आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर हासिल हुन्छ, हामीसँग स्रोत छन्, साधन छन्, भिजन छन्, यो सरकारको सामर्थ्य छ भनेर भनेको 15औं दिनको दिन के भन्नुभयो भने अब हामी कर्मचारीलाई तलब दिन सक्दैनौँ। यो भनेको चाहिँ नि दुईटा कुरा, एउटा चाहिँ हामी निश्चय नै सङ्कटमा छौँ, त्यसलाई केस्रा पारेर हेर्न सकिन्छ, त्यसमा एकछिनमा कुरा गरौँला। तर जसरी अर्थमन्त्री चाहिँ नि 2वटा अपोजिट पोल्सका कुरा 7% वृद्धि दर र मासिक राजस्व नउठेर चाहिँ नि कर्मचारीलाई तलब भत्ता खुवाउन नसक्ने अवस्थामा आए भनेर भन्दै हुनुहुन्छ। त्यो चाहिँ कुरा के हो भने मैले जे भन्ने पनि हुन्छ, यो राज्यको कुनै राज्यमा बस्ने जिम्मेवार तहमा बस्ने मान्छेको कुनै जिम्मेवारी छैन। जहिले जतिखेर जे भन्ने पनि हुन्छ त्यसका लागि कुनै तथ्याङ्कले कुनै आधारले सपोर्ट गर्नु पर्दैन, म भनिदिन्छु भन्ने जुन शैलीको पारा अहिले आई एम द स्टेट भन्ने जुन भाषामा चाहिँ नि तलदेखि माथिसम्म राज्य सत्तामा बस्नेहरूको बोली सुनिराख्नु भएको छ, त्यसको एउटा कडी हो। इतिहासमा उहाँले जहिले पनि के गर्नु भएको छ भने भयावह परिस्थिति देखाउने र त्यसमा चाहिँ यसलाई मैले सम्हाल्ने भन्न पाए हुन्छ भनेर त्यस्तो शैली देखिया छ, त्यो चाहिँ ठिक होइन। अब जहाँसम्म यही वर्षमा तलब भत्ता खुवाउन नसक्ने अवस्था हुन्छ भनेर अहिले यो बहसमा जसरी हामी मिडियामा कुरा गर्दैछौँ त्यो चाहिँ अनावश्यक कुरा। यसको अर्थ डिलराजीले भने जस्तो खर्च कटौती गर्नु पर्दैन, हामीले खर्चहरूको प्राथमिकीकरण गर्नु पर्दैन, हामीले ब्युरोक्रेसीलाई काटछाँट गर्नु पर्दैन भने होइन। तर अहिले नै हामी व्यवस्थापनै गर्न नसक्ने अवस्थामा आइपुगेका छैनौँ। हाम्रो राष्ट्र ऋण आन्तरिक ऋण उठाउने स्पेस बाँकी छ। यो असाधारण समय हो। यो समय 6 नै महिना गयो भने पनि मानिलिनुहोस् न उहाँकै हिसाबले 40 अर्ब रुपियाँ चाहिँ राजस्व नै नउठ्दाखेरि पनि खर्च हुनु पर्यो भनेदेखि 2 खर्ब 40 अर्ब 50 अर्ब रुपियाँको कुरा होला। त्यसका लागि त अन्तर्राष्ट्रिय संस्थाहरू सहयोग गर्न तयार छन्। अहिले भर्खरै चाहिँ डेट स्ट्यान्ड स्टिलको हाम्रो चाहिँ नि सन् 2020 को डिसेम्बरसम्म यो अति गरिब 77 वटा मुलुकका लागि अहिलेको यो ऋणको किस्ता ब्याज बुझाउनु पर्ने कुरालाई यथास्थितिमा राखौँ भनेर 20 वटा मुलुकहरूले भर्खरै निर्णय गरेको अवस्था छ। त्यो पनि तपाईँले अहिले हामीले 4 खर्ब सवा 4 खर्बको बाह्य ऋण छ भनेर मान्नुभयो भने पनि त्यसको 25% जति वार्षिक डेट सारा खाला मैले ठ्याक्कै अङ्कमा भने त्यति जति गर्दाखेरि पनि 1 खर्ब रुपियाँ जति त्यहीबाट आउँछ। त्यसपछि अरू हाम्रो चाहिँ नि आन्तरिक डेटको छ भनेपछि अहिले यो कर्मचारीलाई अब तलब दिन सकिँदैन भनेर तर्साउने भने चाहिँ निकृष्ट रूपको अनुत्तरदायी वक्तव्य हो। त्यो अवस्थामा हामी छैनौँ। अब डिलराज सरलाई भन्न गाह्रो होला, तर त्यो चाहिँ नि मान्छेलाई यस्तो एउटा 7% आर्थिक वृद्धि दिन्छु भनेर भनेको चाहिँ नि 1-2 हप्ता नबित्दैखेरि अब कर्मचारीलाई तलब खुवाउन सक्दैन, स्टेट ब्याङ्क्रप्ट भयो भनेर, जबकि तपाईँका विश्व ब्याङ्क, IMF, त्यसपछि एसियाली विकास ब्याङ्क, अहिले हुँदा एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क, अरू युरोपियन युनियन जस्ता संस्थाहरू अहिले हामीले प्राथमिकीकरण गर्नुपर्ने खर्चहरूमा, स्वास्थ्यमा, हामीले चाहिँ अहिले यो राहतमा, अरू जीविकोपार्जनका लागि यो आपूर्ति सञ्जाललाई राख्नका लागि दिनुपर्ने ठाउँमा सहयोग दिन तत्पर छन् भने यो लगरी गाउनु हुँदैन। ठिकै छ। एकातिर अर्थमन्त्रीको यो आफ्नो पुरानो शैली र यहाँ अहिले तपाईँले जो रियालिटी बताइरहँदाखेरि हामीलाई अर्को रियालिटी पनि थोरै जानकारी दिनुहोस्। हाम्रो राजस्व सङ्कलनको कुरा गर्दाखेरि भन्सारबाट उठ्ने राजस्व सङ्कलन कति हो, आन्तरिक राजस्व सङ्कलन कति हुने हो, हामीले खास हाम्रो दर चाहिँ अहिलेसम्मको कति हो हुनुपर्ने चाहिँ? होइन, अहिलेसम्मको हामीले चाहिँ नि अबाउट 40% भन्नुहोस् न। सबभन्दा मुख्य गल्ती के भयो भने निमेशजी,
यो अहिले जसरी हामीले आम्दानी खर्चको नियमित बजेट ल्यायौँ, हामीले कुरा भन्यो, एउटा कोभिडको चाहिँ नि अवस्थालाई हामीले आत्मसात गरेनौँ मात्रै होइन, यो बजेट चाहिँ कुनै पनि एङ्गलबाट सङ्घीय बजेटै कार्यान्वयन हुने अवस्थामा छैन भन्ने अर्थमन्त्रीकोले देखाउँछ। अब हामीले के पनि इन्करेज गर्यौँ भने प्रदेश सरकारहरूलाई बजेट ल्याऊ भन्यौँ, त्यसमा चाहिँ समानीकरण अनुदानदेखि सशर्त अनुदानदेखि सूत्रमा आधारित हुने राजस्वका आधारमा चाहिँ नि सङ्घले अनुदान दिनेदेखिका चाहिँ नि उनीहरूले गणना क्यालकुलेसन गरेर बजेट ल्याए। अब ती बजेट पनि काम नलाग्ने भयो। हुनुपर्ने कुरा के थियो भनेदेखि हामीले जेठ 15 गते बजेट ल्याएपछि त्यो 1 वर्षका लागि कोभिड नियन्त्रणमा केन्द्रित भएको बजेट भएर भोलिपल्टदेखि चाहिँ नि त्यो बजेट निकासा भएर लागू हुन सक्ने। उदाहरणका लागि हामीले चाहिँ नि 77 वटा जिल्लामा 5-5 करोड कति दिन सकिन्छ, तिमीहरू चाहिँ नि यो कोभिड नियन्त्रणको मिसिन किन, पिसिआर टेस्ट सुरु गर र त्यसको लागि 1 महिनाको बजेट छलफल सांसदहरू यहाँ काम नपाएर बस्ने होइन। यो चाहिँ नि जस्तो हेल्थ इमर्जेन्सीमा अहिले हामी छौँ, यहाँ यो पुरा कर्मकाण्ड गर्न छोडेर त्यो खास आवश्यकता अहिले जरुर देखिएको थियो। स्वास्थ्य चाहिँ नि सामग्रीहरू पिसिआर टेस्टिङको खरिद गर्न नसक्ने। जिलराजी, यो खर्च कटौती हुँदै नभएको पनि त होइन, अहिलेको बजेटमा त केही प्रशंसा पनि भयो, अर्थमन्त्रीले खर्च कटौतीको प्रयास पनि गर्नुभयो भन्ने कुरा आयो, निर्वाचन क्षेत्रमा जाने रकम घटाएको कुरा आयो, कर्मचारीका भत्ताहरू कटौतीका कुराहरू पनि आएको हो, आउँदै नआएको त होइन नि। जुन ढङ्गले खर्च कटौती गर्नु पर्थ्यो त्यो ढङ्गले भएन। जस्तो भत्ता पनि कर्मचारीको गरियो भने अब प्रधानमन्त्री मन्त्रीदेखि लिएर सांसदहरूको अझ यो माथि मात्रै होइन, अझ तलसम्म त्यो भत्ता कटौती गर्न सकिन्छ। र त्यसपछि आएर चाहिँ के छ भन्नु छ भने जुन किसिमको सङ्गठनात्मक संरचना छ त्यहाँभित्र पनि थुप्रै समस्याहरू छन्। र अझ सबभन्दा जुन यो सङ्घीयता अनुरूप कतिपय प्रदेश र स्थानीय तहमा जाने जुन कार्यक्रम हुन् माथिलाई होल्ड गर्ने दोहोरोपन त्यहीहरू पनि यति धेरै तपाईँको यो तपाईँको मितव्ययिताको हिसाबले खर्चलाई बढी चाहिने चुस्त दुरुस्त गर्ने हिसाबले त्यसलाई बढी प्रतिफलमुखी बनाउने हिसाबले जुन किसिमको समस्या छ त्यो समस्याको कन्टेक्स्टमा सन्दर्भमा जे जति प्रस्तावहरू वा सुधारका कदमहरू आए त्यो ज्यादै अपुरो र अधुरो अपर्याप्त छ भन्ने मलाई लाग्छ। अलिकति मैले प्रसङ्ग यो फेरि अलिकति अघिकै सन्दर्भलाई अलिकति मैले जोड्न खोज्छु के भन्नु छ भने कि आज तपाईँको राजस्व उठेन खर्च बढ्यो, त्यसो भएको हुनाले चाहिँ अर्थमन्त्रीले यसरी चाहिँ पुरै सङ्कटै आउँला भनेर भन्ने एउटा सोच। अर्कोतिर विदेशी सहायता पनि आउने स्थिति छ वा अरू सम्भावनाहरू पनि छन्, आन्तरिक ऋण पनि लिन सकिनेछ, त्यसो भएको हुनाले पनि तुरुन्तै त्यस्तो किसिमको जुन किसिमको सङ्कटको यहाँ सङ्केत चाहिँ नि भयो त्यो चाहिँ छैन भन्ने पनि एउटा कोणबाट कुरा गर्न सकिन्छ। तर अहिलेको सन्दर्भमा हामीले प्रमुख ध्यान दिनुपर्ने पक्ष र कोण के हो भन्नु भने यो कोभिड-19 को अथवा सङ्क्रमणको अनिश्चितता कतिसम्म बढ्ने हो। यसले गर्दाखेरि हामीलाई खास क्षेत्रमा खास गरिकन स्वास्थ्यको क्षेत्रमा कोभिड-19 लाई कन्ट्रोल गर्ने क्षेत्रमा कति स्रोत र साधनलाई लगाउनु पर्ने हो त्यो एउटा स्थिति छ भने त्यसैसँग जोडेर राहतका कुराहरू, त्यसैसँग जोडेर अर्थतन्त्रलाई पुनरुत्थान गर्ने कुराहरू त्यो नभइकन तपाईँले फेरि पनि राजस्व उठाउन सक्नु, त्यो भोलिको आवश्यकताको हिसाब र अर्थतन्त्रमा एकपछि अर्को झन् सङ्कट गइरिने हो कि भन्ने सम्भावना र त्यसले स्रोत र साधन चाहिँ तपाईँले बढी मोबिलाइज गर्न नसक्ने त्यो परिप्रेक्ष्यलाई तपाईँले हेर्नुभयो भने हामी गम्भीर भएर अहिले जुन किसिमको राजस्व र खर्चको बिचको अन्तर बढ्ने प्रवृत्ति छ यसलाई उच्च प्राथमिकता सहित हामीले सम्बोधन गरेर जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ। हस्, कटौती कहाँ गर्न सकिन्छ हामी केही बेरमा छलफल गरौँला। फेरि पनि म अच्युतजीसँग आउन चाहेँ। अच्युतजी, यो सामान्य अवस्थामा जस्तै बजेट आयो, सङ्घीय सरकारले ल्याउने बजेट पनि त्यस्तै प्रादेशिक सरकारहरूले ल्याउने बजेट पनि उस्तै पहिलाका जस्तै साधारण खालका बजेट, विशेष खालको बजेट, विशेष परिस्थितिको जो बजेट हुनुपर्ने हो त्यो भइदिएर भनिरहँदा हाम्रो यो महामारी यो सङ्कट कहिलेसम्म जान्छ भन्ने पनि त टुङ्गो छैन। यो बिचैमा चाँडै सकियो भने पनि त फेरि अर्का एज युजुअल प्रोग्रामहरू अगाडि रन पनि त गर्नु पर्ला, फेरि यतिकै बस्ने कुरा पनि आउँदैन, तिनीहरूका लागि प्लानिङमा पनि त राख्नु पर्ला नि त। यसो त्यसमा अहिले भएको कुरा के हो भनेदेखि हाम्रा जुन त्यसमा एकदम सिधा कुरा थियो, अहिले हाम्रा जुन कार्यक्रमहरू
खास गरी फागुन पछि सबै विकास आयोजनाहरू अरू खालका खर्चहरू हुन नसकेर विकासका आयोजनाहरू जुन अलपत्र परेको अवस्था छ तिनमा चाहिँ नि विनियोजन भएको पैसा खर्च हुन नसकेको पुँजीगत खर्च अहिलेकै बजेटको पनि 1/4 मात्रै खर्च भएको जुन अवस्था छ त्यसैलाई निरन्तरता 3/4 बजेट चाहिँ खर्च गर अहिले यो जथाभावी खर्च गरेर यो असार मसान्तमा पोहोर सालको विनियोजनलाई खर्च गरेर सकाउनुपर्छ भन्ने होइन त्यसैलाई निरन्तरता दिन सकिन्छ भन्ने एउटा हो। त्यसका लागि हाम्रो मात्रै होइन ठुला ठुला अर्थतन्त्र तपाईले हेर्नुभयो भने भारतमा फेब्रुअरी 1 मा अप्रिल 1 देखि लागू हुने गरी चाहिँ बजेट घोषणा भइसकेको थियो जतिखेर कोभिडको यो अवस्था आयो। त्यसपछि त्यो बजेटलाई चाहिँ उनीहरूले कुल गारस्थ उत्पादनको 10% चाहिँ स्टिमुलस प्याकेज हुने गरेर त्यो चाहिँ कस्टमाइज गरे। त्यसलाई अहिलेको यो महामारीलाई सम्बोधन गर्ने हिसाबले अगाडि लिएर आए। त्यसो भएको हुनाले नेपालको हकमा अब अहिले फेरि यो कोभिड ल आजका दिनदेखि हामी कहाँ कोभिडको चाहिँ संक्रमण सकियो भनेर तपाईले 4 महिना 5 महिना पछि भनिसकेपछि पनि यो फर्केर गएका कामदारहरू फर्केर आउने त्यसपछि कच्चा पदार्थ उपलब्ध हुने सिभिल वर्क्सका लागि चाहिँ निर्माण सामग्री उपलब्ध हुने यी सबै कुरा हाम्रो यथावत सनातन अवस्थामा त बजेट चाहिँ निकासा भएर खर्च हुने क्षमताको ठुलो चुनौती छ भने त्यसका लागि अहिले चाहिँ नि चिन्ता गर्नुपर्ने अवस्था थिएन। मैले यसमा भनेको कुरा के हो भने हामीले विशेष अवस्थामा वृद्धिको एउटा पिभट बनाउनु पर्छ जुन चाहिँ बीचमा रहेर त्यसैलाई वृद्धिको वरिपरि घुम्न सक्छ। त्यो चाहिँ अहिले स्वास्थ्य क्षेत्रमा हुने लगानी हुन सक्थ्यो। हाम्रो स्वास्थ्य पूर्वाधार कम छ भनेदेखि अस्पताल निर्माण हुन सक्छ। त्यहाँ चाहिँ नि अरू खालका रोडको ठेक्कामा काम गर्नेहरू त्यहाँ आउन सक्छन्। स्वास्थ्य रोजगारी सृजना गर्ने क्षेत्रमा र कृषिमा सरकारले अहिले प्राथमिकता दियो यी क्षेत्रहरूलाई प्राथमिकतामा राख्यो भन्ने पनि त छ नि भन्ने होइन। राखेन भन्ने हो, राख्यो भन्ने सरकारले दाबी गर्यो तर त्यो राखेन म बताउँछु नि। स्वास्थ्यमा मैले भने कृषिमा अहिले दुई खालको एउटा चाहिँ विद्यमान कृषिको सप्लाई चेन चाहिँ नि आपूर्ति सञ्जाल जुन हो त्यो भङ्ग भयो। अब अर्को सिजनको बालीका लागि पनि मल चाहिन्छ, बिउ चाहिन्छ, त्यसपछि किसानहरू चाहिँ नि खेतबारीसम्म पुग्न सक्नुपर्छ भन्ने कुरा भएन भनेर त व्यापक रूपमा कुरा भइराखेको छ। त्यसो भएको हुनाले यो कृषि सञ्जाललाई कायम राख्ने प्राथमिकता हो भने अब फेरि यसमा एकै पोइन्टमा के दोहोऱ्याएर आउँ भने अब यो बजेट पास हुन्छ अनि साउन 1 त्यो क्रम सुरु हुन्छ, त्यो दिनपछि बजेट हुन्छ हो। हामी कहाँले गल्ती भयो भनेदेखि जेठ गतेदेखि लागू हुने गरी इमर्जेन्सी बजेट एनाउन्स गरेर संसदबाट पास गराउनु पर्थ्यो भनेकै लागि हो। त्यसपछि मैले भनेको तो अरू यो रोजगारीको लागि अहिले कटौतीको हामी जुन निरन्तर कुरा गरिरहेछौँ, सरकारी कर्मचारी कटौतीको पनि कुरा गरिराखेका छौँ। अहिलेको अवस्थामा खर्च कटौतीको मोडेल पनि पुनर्विचार गर्नुपर्छ। जस्तो तपाईले त्यसमा फरक मत राख्नु होला, एकछिनपछि राख्नु होला। डिलिराजीसँग जान चाहे म। डिलिराजी, खर्च कटौतीमा सरकार निर्मम बनेर अगाडि बढ्नुपर्छ भन्नुभएको छ। अब सर्वसाधारण जनताले सबैले बुझ्ने गरेर बताइदिनुहोस् खर्च कटौती गर्नुपर्ने ठाउँ कुन हो, कहाँ हो? अब दुई हिसाबले एउटा तात्कालीन भनेको थियौँ हामीले, जसका कारणले गर्दाखेरि सरकारको चालु खर्चको दायित्व कम हुने, पुँजीगत खर्च हाम्रा प्राथमिकताका क्षेत्रमा बढी लगानी हुने र कङ्क्रिटली सार्वजनिक क्षेत्रले अर्थतन्त्रको उत्पादनशील क्षमता बढाउने, दिगो आर्थिक विकासमा मद्दत पुग्ने, त्यो बाटोमा जाने गरिकन दुईटा हिसाबले तात्कालिक र मध्य र दीर्घकालीन हिसाबले जानुपर्छ भन्ने सन्दर्भमा मैले अहिलेको सङ्कटसँग अलिकति जोड्न चाहेँ। त्यो भनेको के हो भन्नुहुन्छ भने पहिलो कुरा चालु खर्चभित्र खर्चको कुनै मापदण्ड नै छैन। तपाईँले मापदण्ड त्यसको आधार कुनै पनि खर्चको प्रस्ताव गर्दा जस्तो भनौँ खर्चका जति पनि लाइन आइटम छन्, तपाईँलाई मैले 2-4 दृष्टान्तै यहीँ दिएँ। तपाईँले जस्तो चाहिँ नि के अरे यो सार्वजनिक अथवा चाहिँ नि कार्यालयको चाहिँ खर्च सेवा वा इत्यादि भनिएको छ, त्यसमा 3-4 आइटममा छुट्टै गरेर राखिन्छ। इन्धनमै भन्नुभयो भने हाकिमको एउटा, अनि कार्यालयको एउटा, अन्य इन्धन एउटा, फेरि पुँजीगत खर्चमा इन्धन कति हो, इन्धन कङ्क्रिटली तपाईँ कति खर्च हुन्छ भन्ने पनि अहिलेको बजेटरी सिस्टमले चाहिँ थाहा हुन्छ। त्यसैले अफिस सामान र कार्यालयको खर्चको पनि 3-4 ठाउँमा जुन ढङ्गले त्यसलाई विस्तृतीकरण गरिएको छ वा छुट्याइएको छ त्यसले पनि
किन त्यसो भन्ने कुरा आउँछ। भइपरिले नै सधैँ किन लैजाने भने अर्थात् त्यसले के कुरा देखाउँछ भने तपाईँले खर्चको औचित्यताको एउटा निश्चित मापदण्ड बनाएर खर्च गर्नुहुन्न, चालु खर्च एउटा। दोस्रो कुरा चाहिँ अझ त्यत्तिकै कुरा अर्को के हो भन्नुहुन्छ भने त्यो हामीले भनि पनि सक्यौँ। अहिलेको संहितामा तपाईँले मन्त्रालय घटाउनु, विभागहरू एकदम कम गर्नु, डिभिजनहरू खारेज गर्नु, विभिन्न बोर्डहरू चाहिँ समिति छन् तिनीहरूलाई चाहिँ विभिन्न समितिहरू छन् तिनलाई औचित्यताको आधारमा लिमिटेड राख्नुहोस् अनि अरू हटाउनुहोस्। अनि त्यस्तै हामीले भनेको के हो भन्नुहुन्छ भने तपाईँले जुन अनुदान जस्तो हामीले हेर्दाखेरि 74-75मा कृषिमा 11 अरब रुपियाँ करिब चाहिँ अनुदान दिएको कुरा, तपाईँले त्यसको प्रतिफल के आयो, त्यसको रिजल्ट के आयो, त्यसको प्रभावकारिता के थियो भनेर चाहिँ ग्राउन्डमा लेभलमा गएर हेर्दाखेरि खासै देखिँदैन। भन्दा बित्तिकै तपाईँले भन्नुभएको छ नि मन्त्रालयको सङ्ख्या घटाउँ, मन्त्रालयको सङ्ख्या घटाउँ, आयोगहरू यस्ता अनावश्यक छन् भने घटाउँ, बोर्डहरू परिषदहरू छन् भने पनि घटाउँ। यो भनेको चाहिँ कुन कुन पर्न सक्छन् त्यस्ता? सर्वसाधारणले यसलाई कसरी बुझ्ने? कुन कुन मन्त्रालयहरू आवश्यक हुँदैन, कुन कुन बोर्डहरू अहिले आवश्यक छैन, कुन कुन निकायहरू 3वटा सरकारसँग मिल्ने खालका छन्, डबल टेबल भएर बसेका छन्, कसलाई हटाउन सकिन्छ? उदाहरणगत रूपमा नामै लिएर बताइदिनुहोस् न। होइन अब सबै कुराको अहिले मैले त्यो यहाँ सर्विस्तार चाहिँ अब त्यो मलाई याद पनि हुँदैन, तर टेन्टेटिभ भनेर त सक्नुहुन्छ लगभग। मन्त्रालयमा चाहिँ हामीले कामको प्रकृतिको आधारमा 2-3टा मन्त्रालयमा त्यो कामलाई चाहिँ गाभ्ने, बुझ्नुभयो होइन? जस्तो कृषि र सिँचाइको कुरा होला होइन, ऊर्जा वा चाहिँ अर्को कुनै सम्बन्धित प्रकृतिको चाहिँ तपाईँको काम होला। कामको वर्गीकरणको कामको चाहिँ तपाईँको जिम्मेवारीको आधारमा त्यसलाई एकै ठाउँमा ल्याउन सकिन्छ भन्ने कुरा। अब त्यो समितिको त तपाईँको के छ भने हामीले पनि पुरै समितिको विवरण पाएनौँ। मलाई लाग्छ 700-800 भन्दा बढी यो वा त्यो ढङ्गले चाहिँ समितिहरू बनाउने। अनि अझ के रहेछ भन्नुहुन्छ भने यो समिति बोर्डहरूको कुरा त के भने जुन ढङ्गले न्यूनतम रूपमा लेखा परीक्षण गर्ने, त्यसको जवाबदेहिता गर्ने, अनि त्यसपछि आएर त्यसको फाइनल चाहिँ नि तपाईँको अडिट गर्ने, त्यो समय प्रक्रियाबाट कतिपय यस्ता समितिहरू बनेका त्यसलाई उनीहरूले चाहिँ त्यसबाट चाहिँ उनीहरू स्केप हुँदो रहेछ। त्यसो भएको हुनाले पनि तपाईँको समिति बनाउने वा कोष बनाउने त्यो प्रवृत्ति हाबी भएर गएको रहेछ। त्यसैले ती धेरै मध्येबाट हामीले करिब 300-350 को चाहिँ विश्लेषण गर्दाखेरि केही दर्जनलाई चाहिँ छाडेर अरू सबैलाई तपाईँले खारेज गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा के छ भने मन्त्रालय गर्ने काम, विभागले गर्ने काम वा उसँग जोडिएको कुनै एउटा निकायले गर्ने कामलाई समिति वा बोर्ड बनाएर तपाईँले त्यही कामलाई उतापट्टि तपाईँले पन्छाइरहनु भयो। अझ कतिपय स्थितिमा के देखिन्छ भने परियोजना वा कार्यक्रम बनाएर डे टु डे तपाईँले मन्त्रालयबाट गर्ने काम, विभागबाट गर्ने काम चाहिँ तिनीहरूलाई चाहिँ तपाईँले जिम्मा दिनुभयो। त्यो एउटा हो भने अर्कोतिर सामाजिक सुरक्षाको कार्यक्रम पनि एकीकृत ढङ्गले दोहोरो तेह्रो नहुने गरिकन त्यसलाई अलि दक्ष कुशलतम तरिकाले चाहिँ तपाईँले कार्यान्वयनमा लिएर जानुपर्छ भन्ने त्यो थियो भने अर्को निमेषजी अर्को चाहिँ एउटा मलाई हेर्दाखेरि चाहिँ एउटा ठुलो रिसोर्स ड्रेन भन्नु, स्रोत र साधनको चाहिँ तपाईँको एउटा बालुवामा पानी खनाए जस्तो भएको भने सार्वजनिक संस्थान यस्तो देखियो कि तपाईँको निजीकरण भइसक्यो। 4-5 वर्षसम्म सरकारले चाहिँ यसो हेर्दाखेरि अरबौँको दायित्व चाहिँ सरकारले बेहोरिरहेको छ। त्यसको निजीकरण पनि भयो, पूर्ण रूपमा निजीकरण पनि भएको छैन। त्यहाँको सम्पत्ति यसै बेवारिसी भइरहेको छ, अरू प्रकारको सम्पत्ति हो। त्यसैले जुन ढङ्गले स्रोत र साधनको चाहिँ तपाईँको बालुवामा पानी खनाउने एउटा उचित मापदण्डका आधारमा चाहे इक्विटीको हिसाबले चाहे ऋणको हिसाबले सार्वजनिक संस्थानलाई पैसा दिने हो त्यो पनि नगर्ने र निजीकरण पनि यसै बेवारिसी जस्तो भएको स्थितिले पनि त्यहाँ ठुलो स्रोतको चाहिँ तपाईँको चाहिँ त्यो एब्जर्भ भइरहेको छ। हस्, म फेरि आउँछु तपाईँसँग अझै पनि उदाहरणगत रूपमा अझै पनि नामै लिएर छलफल गरौँला, तपाईँहरूसँग त्यो अपेक्षा गर्छु। म अच्युतजीसँग आउन चाहेँ। अच्युतजी, डिलिराजीले संयोजक रहेको सार्वजनिक खर्च कटौती पुनरावलोकन आयोगले दिएका सुझाव जो पहिला तपाईँले पनि हेरिसक्नु भएको छ र अहिले पनि डिलिराजीले जो कुराहरू राखिरहनु भएको छ, यो कतिको सम्भव छ, यो कतिको वैज्ञानिक हो जस्तो लाग्छ? यसमा 2-3टा कुरा गरौँ न। एउटा उहाँले अघि नै भनिसक्नुभयो अल्पकालीन, मध्यकालीन, दीर्घकालीन कुराहरू छन्। उदाहरणका लागि हाम्रो राज्यको स्वरूपको कुरा, हामीलाई कति सेक्युरिटी फोर्सेस चाहिन्छ, अर्गनाइज एकै ठाउँमा चाहिने खर्च हुने, ठुलो खर्च हुने, कति हजार सेना भए पुग्छ,
कति हजार सशस्त्र प्रहरी बल भए पुग्छ, कति हजार प्रहरी चाहिन्छ, यो एकै ठाउँमा ठुलो अर्बौँमा खर्बौँमा खर्च हुने संस्थाहरूको अब कसरी पुनर्संरचना गर्दै लाने एउटा कुरा हो। अब अहिले हामीले कर्मचारी कटौती गरेनौँ भनेर जुन भनिराखेका छौँ, दुईटा कुरा एकैचोटि गर्न सकिँदैन। अहिले चाहिँ हामी मानिसहरू खान नपाएर भोकमकै मर्नुपर्ने अवस्था पनि नआओस्, तिनीहरूले भइराखेका जागिर पनि नगुमोस् पनि भनिराखेका छौँ, खास गरी तल्लो तहका कर्मचारीहरूको र सरकारी कर्मचारीहरू कटाएर खर्च चाहिने व्यवस्थापन गरौँ, खर्च कटौती गरौँ पनि भनिराखेका। त्यसो भएर अहिले यस्ता कुराहरूमा अब उहाँले चाहिने केही एकदम सैद्धान्तिक यो सुझावहरू दिनुभएको छ, त्यसमा पनि काहीँ न काहीँ सरकारले प्राथमिकीकरण चाहिँ गर्नुपर्छ। जस्तो उदाहरणका लागि हामीले आपूर्ति सञ्चालको कुरा गऱ्यौँ। अहिले भारतमा हेर्नुभयो भने इन्डियन ट्रेड प्रमोसन अर्गनाइजेसन चाहिँ एकदम व्यापार विस्तारका लागि काम गर्नुपर्छ भनेर भनेको छ। बङ्गलादेशमा हेर्नुभयो भनेदेखि ट्रेड प्रमोसन अर्गनाइजेसन, ट्रेड प्रमोसन ब्युरोले काम गरिराखेको छ। अब हामी कहाँ चाहिँ एउटा ट्रेड एक्सपोर्ट एन्ड ट्रेड प्रमोसन सेन्टर भन्ने छ, अनि त्यो चाहिँ नि विकास ऐन समिति ऐन 2013 अनुसार परेको छ। विकास समिति ऐन गठन भएका सबै काम नलाग्ने भए भन्दाखेरि त्यो पनि त्यस्ता संस्थाहरू जुन चाहिँ अरू देशसँग व्यापार कम्पिटिसनमा जान्छ कि भन्ने छ। यसमा उहाँले एउटा सैद्धान्तिक सिफारिस गर्नुभयो, त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो पहिलो कुरा। अब त्यसभन्दा अर्को कुरा के हो भनेदेखि जुन खर्च कटौती हामीले भनिराखेका छौँ, अहिले रोजगारी तल्लो तहका न्यून मध्यम आय हुनेहरूको रोजगारी सरकारी गैर सरकारी जहाँ छ कटाउने बेला यो महामारीको बेला होइन। त्यसो भएको हुनाले हामीले स्रोत व्यवस्थापनका वैकल्पिक व्यवस्थाहरू अघि दिल्लाजीले सङ्केत गर्नुभयो। तपाईँको मन्त्रीको तलब चाहिँ घटाउनै नहुने, सांसदको निर्वाचन क्षेत्र विकासको चाहिँ तलदेखि माथिसम्म घटाउनै नहुने, अहिले गर्ने यो खर्च घटाउने कुरा चाहिँ के हो भने सरकारले असल बाटोमा हिँड्दैछ भन्ने दिशा समेत देखाउने हो। अहिले तपाईँले अघि अदालतले चाहिँ दिएको आदेशको कुरा गर्नुभयो। अहिले यसो हेर्दाखेरि तपाईँ जुडिसियल एक्टिभिजम भन्छन्, न्यायिक सक्रियताका आधारमा राज्य चल्न खोजिया हो कि विदेशमा अड्केकालाई देशभित्र ल्याऊ, सीमामा अड्केकालाई देशभित्र ल्याऊ, क्वारेन्टाइन व्यवस्थित गर, खर्च कटाऊ, करतिर नतिर भने चाहिँ के हो भनेदेखि राज्यको प्रभावकारिता, सरकारको कार्यकारिणीको प्रभावकारिता कम हुँदै गएर, विश्वसनीयता कम हुँदै गएर जनताले जे कुरा चाहेका छन् त्यो चाहिँ नि कार्यकारिणीबाट सुनिन छोडेपछि न्यायालयले एकपछि अर्को गर्दै भन्न यो जुडिसियल एक्टिभिजमको स्पेस क्रिएट हुने हो। अब अहिले चाहिँ करको हिसाबमा पनि त्यसो भएर आयो। त्यसो भएको हुनाले मूल कुरो अघि अर्थमन्त्रीको कुरा तपाईँले उठाउनु भयो, शासकीय विश्वसनीयताको कुरा भयो भनेदेखि स्रोत जुटाउन अहिले गाह्रो छैन। तर त्यो स्रोत जुटाउनका लागि के हो भने मैले अघि भन्दै थिएँ, तपाईँले दक्षिण कोरियालाई अहिले एकदम रिक्वेस्ट गरेर मलाई चाहिँ 15 दिनभित्र 100 ठाउँमा पिसिआर मेसिन स्थापनाका लागि मद्दत गरिदिनु पर्यो भनेर अनुरोध गर्नुभयो भनेदेखि त्यो उनीहरू नै ल्याएर जोड दिन तयार छन्। तर सरकार त्यसो भन्दैन। अब अहिले तपाईँले यसो हेर्दै जाँदाखेरि सरकार चाहिँ नि भारतसँग विरोध भएपछि चीनको पोल्टामा पर्यो भनेर भारतीय मिडियाहरूले त्यत्रो प्रचार गरे। त्यसो भएदेखि त कम्तीमा अरू कुरामा नभए पनि कोभिडको टेस्टका लागि, उपचारका लागि पिपिई त चाइनाबाट आएको हुनुपर्थ्यो। भनेको कुरा के हो भने सरकारको निशर्त विश्वसनीयता स्थापित हुनु पर्यो। त्यसमा अर्थ मन्त्रालय हेड गर्नेको त झन् विश्वसनीयता हुनु पर्यो। अहिलेको समस्या खर्च कटौती भन्दा पनि स्रोत व्यवस्थापनको समस्या अझ बढी हो। स्रोत व्यवस्थापनको नि समस्या छैन, मैले भने नि अघि दिल्लाजीले पनि भन्नुभयो, स्रोत हामीलाई यो ठाउँमा चाहियो भने स्रोत दिनका लागि अन्तर्राष्ट्रिय दात्री संस्थाहरू, अन्तर्राष्ट्रिय विकास साझेदारहरू, द्विपक्षीय विकास साझेदारहरू, नेपाललाई माया गर्नेहरू छन्। अहिले राजनीतिक इच्छाशक्ति चाहियो, सरकारको विश्वसनीयता चाहियो। विश्वसनीयता भनेको कुनै अमूर्त कुरा होइन। तपाईँ 1 करोडको 1 अर्बको सामान खरिद गर्दाखेरि चाहिँ नि ठुलो भ्रष्टाचार भयो भनेर लगातार समाचार आइसकेपछि दाताले तपाईँलाई जागरुक भएर समर्थन गर्नुपर्ने कारण के छ, सहयोग गर्नुपर्ने कारण के छ? त्यतातिर चाहिँ हामी पूर्ण दण्डहीनताका साथ राज्यमा डकारेर बस्न रुचाउने अनि त्यसपछि खर्च नभएर कर्मचारीको तलब दिने भएन भनेर ललरी गाएपछि देश नै डुब्न लागेको छ भन्ने अवस्थामा सरकारले काम नगरे पनि हुने भयो भन्ने मानसिकताका आधारमा काम गर्नु भएन। अहिलेसम्म कर्मचारीलाई तलब दिन नसक्ने सङ्कट अर्को 1 वर्ष 1.5 वर्ष आउँदैन। रिद्धि सिद्धि प्रेजेन्स सरकार।
रिद्धि सिद्धि प्रेजेन्स सरकार। अच्युतजीको यो सरकारप्रति गरिएको अर्थमन्त्री प्रति गरिएको टिप्पणीमा तपाईँको केही जवाब छ? तपाईँ सत्तारूढ दलको नेता पनि थियो। मैले त धेरैचोटि भन्ने गरेको छु। के हो भन्नुहुन्छ भने यो प्रणालीगत कुरो, सिस्टमको कुरो। त्यसो भएको हुनाले अर्थ मन्त्रालय अर्थमन्त्रीको बढी जिम्मेवारी त्यससँग जोडिएको छ। तर पनि तपाईँले प्रत्येक मन्त्रालय विभाग परियोजनादेखि लिएर जसरी खर्च हुने गरेको छ त्यहाँ जिम्मेवारपूर्ण ढङ्गले तपाईँको सुधार गर्ने, परिवर्तन गर्ने, खर्च कम गर्ने, खर्च कटौती गर्ने, दक्षता ल्याउने कुरालाई प्रणालीगत रूपमै सुधार गर्नु भएन भने त्यस सबैको त्यो एउटा समष्टि रूप भनेको बजेट हो। त्यसो भएको हुनाले पनि कहिलेकाहीँ ठ्याक्कै ठोकेर एउटै व्यक्तिलाई जिम्मेवार बनाएर जुन गराउने कुरा छ त्यसले हामी जुन किसिमको सुधार र परिवर्तनको खाँचो र आवश्यकता छ त्यसलाई अलिकति ओझेलमा पारेको एउटा स्थिति बन्छ। त्यो पक्षलाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अलिकति मैले यहाँ अहिले अब यो खर्च व्यवस्थापन र स्रोत वा चाहिँ स्रोत उपलब्ध हुने वा स्रोत व्यवस्थापनको कुराको जुन कुरा चाहिँ यहाँ आयो, मलाई के लाग्छ भन्नुहुन्छ भने पहिलो कुरा त हामीले दिएको जुन आयोगको सुझाव हो यो वर्ष नै भन्नुहोस् न यही आर्थिक वर्ष लागू भइसक्नु पर्छ। त्यसो भएको हुनाले खर्च कटौतीका तमाम तात्कालिक जति पनि हामी सुधार र कटौतीका कुराहरू गरेका छौँ त्यो सबै यो वर्षमा लागू गर्नुपर्छ भन्ने मान्यतामा यो त्यसको मतलब कोभिड आउनुभन्दा पहिलेको कुरा हो भनेर चाहिँ बुझ्न पर्यो नम्बर 1। दोस्रो कुरा के हो भन्नुहुन्छ भने हाम्रो यो अहिलेको खर्च गर्ने जुन प्रवृत्ति छ, जुन ढङ्गको चाहिँ व्यतिथिपूर्ण भन्नुहोस् न एक प्रकारले तपाईँको जुन किसिमको वित्तीय अनुशासन त्यसको निश्चित एउटा मापदण्डका आधार होइन, तपाईँले खर्च गर्दाखेरि कति खर्च गर्दा त्यसको रिजल्ट के हुन्छ, परिणाम के हुन्छ भन्ने नगर्ने, खर्चको लागि गर्ने जुन किसिमको स्थिति छ, परिपाटी छ भन्नुहोस् अथवा व्यतिथिपूर्ण स्थिति छ त्यसलाई नसचाइकन हुँदै त्यो चाहिँ बटम लाइन। हस् अब म तपाईँलाई अझ बढी सैद्धान्तिक भन्दा पनि अलिक बढी सबैले बुझिने गरेर व्यावहारिक रूपबाट कुरा गरिदिनुहोस् भनेर आग्रह गर्छु। म धेरै कुराहरू यहाँ आफै नै उठान गर्न चाहन्छु। अनावश्यक रूपमा लिएका सुविधा र सल्लाहकारको नियुक्ति खारेज गर्नुपर्ने अहिले उठिरहेका मागहरू, त्यसको सुरुवात प्रधानमन्त्री र मन्त्रीबाटै हुनुपर्ने, प्रधानमन्त्री र मन्त्रीकै भत्ता कटौती गर्नु पर्यो, महँगा गाडी चढ्न छाड्नु पर्यो, अनावश्यक सरकारी कार्यालय राख्न छाड्नु पर्यो भनेर मागहरू उठिरहेको छ। यो जायज छ डिलराजी? एकदम बिल्कुल। मैले पनि भनेको छु जस्तो कर्मचारीको भत्ता काट्ने भन्यो भने प्रधानमन्त्री मन्त्रीदेखि लिएर सांसदहरूको किन नकाट्ने, केन्द्रमा मात्रै होइन प्रदेश र तलसम्म चाहिँ किन नकाट्ने होइन। जस्तै भन्नुहोस् न चाहिँ सांसदहरूको मार्फत गर्ने जुन किसिमको त्यो खर्च हो त्यो कटौती गरिदिएको भए सायद प्रदेशमा पनि यो तहले चाहिँ जसरी बजेट हिजो आयो त्यसमा हामीले जसरी देख्यौँ अब त्यस्तै गएर भोलि स्थानीय तहमा पनि आउँछ, त्यसको स्पिल ओभर इफेक्ट भन्छ, पुनरावृत्ति हुन्छ। अहिले सुदूरपश्चिमका सांसदहरूले आफ्नो तलब सुविधाहरू बढाउनु भएको छ। प्रदेश 5 अन्तर्गतका स्थानीय तहका प्रतिनिधिहरूको तलब भत्ता बढेको छ। यो त सुरु भइसकेको छ सबैतिर। यस्तो बेलामा पनि हरेक प्रदेशले बढाउँदैछन्। त्यसो भएको हुनाले पनि अब यो त्यही हामीले सुरुमा जुन किसिमको कुटखान गरेका थियौँ नि यसको खर्चको जसरी बढेको छ यसको संवेदनशीलतालाई र जुन किसिमको हाम्रो खर्च गर्नुपर्ने आवश्यकता र खाँचो छ। अब विदेशी सहायता पनि केही शर्त अनुसार आउला। तपाईँले तलबको निम्ति पनि विदेशी सहायता चाहियो भनेर हात थाप्नुभयो भने अब मुलुकको अवस्था के होला। त्यसो भएको हुनाले पनि सँगै दुईटा दोहोरो चाहिँ एउटा रणनीतिक हिसाबले हामी अगाडि बढ्नु पर्यो। खर्च व्यापक रूपमा कटौती गर्नु पर्यो। अझ म त भन्छु अहिले हिजो तपाईँको प्रदेशहरूमा चाहिँ अब बजेटहरू आइसकेको छ। त्यसो भएको हुनाले केन्द्रबाट जुन किसिमको अहिले पनि बजेटमा चाहिँ तपाईँको होल्ड गरेर राख्ने त्यही किसिमको कार्यक्रम प्रदेशमा राख्ने, त्यही किसिमको कार्यक्रम तपाईँहरूले स्थानीय तहमा राख्ने, संविधानको हक अधिकार अनुसार त्यसलाई बिल्कुलै वर्गीकरण गरेर अहिले पनि फेरि पनि बजेटमा अहिले ल्याइए पनि त्यो सबै कटौती गर्ने जुन कार्यक्रमहरू तपाईँको प्रदेशमा अलरेडी हिजोको बजेटबाट आइसकेका छन् त्यसलाई चाहिँ कटौती गर्ने। अर्थात् मैले भनेको के हो भन्नुहुन्छ भने यो तात्कालिक हिसाबले अलिकति तपाईँको संरचनागत र सिस्टमको हिसाबले त मैले भन्दै आएको छु अहिलेका 40-50% कार्यक्रमहरू काम नलाग्ने खालका। त्यसको तपाईँहरूकै पार्टीको सरकार छ, 2/3 नजिकको यति ठुलो शक्तिशाली सरकार छ, गर्न चाहेको भए त सबै गर्न सक्थ्यो नि त, किन नगरे त फेरि पार्टीले किन दबाब दिन नसकेको? निमेशजी हामीले यो अर्थशास्त्रमा एउटा पढ्थ्यौँ कि डिपेन्डेन्सी पाथ सिन्ड्रोम भनेर।
त्यो के हो भन्नुहुन्छ भने त्यो त्यसलाई चाहिँ नि बिजनेस एज युजुअल पनि भन्ने चाहिँ चलन छ। अर्थात् चाहिँ तपाईँले जे चाहिँ गरिरहनु भएको छ त्यसबाट त्यही नै पर्याप्त हुन्छ भन्ने त्यो एउटा भन्नुहोस् न पर्सेप्ट छ, वा त्यो कोणबाट चाहिँ गतिविधिहरू सञ्चालन गर्ने। कता कता त्यो अलिकति चाहिँ परम्परा अलि यथास्थितिबाटै सबै कुराको चाहिँ समस्या समाधान गर्न सकिन्छ, अहिलेको सङ्कटलाई पनि चाहिँ हल गरेर जान सकिन्छ भन्ने एउटा प्रवृत्ति। अनि यो पुरानो सोचको निरन्तरताको चेन ब्रेक गर्ने त तपाईँहरूले हो नि, तपाईँहरूको पार्टीले पनि त गराउन सक्थ्यो, दबाब दिन सक्थ्यो, खै त ब्रेक गरेको? मलाई लाग्छ त्यही अघि मैले भने जस्तो अलिकति परम्परा अलिकति यथास्थितिबाटै जाँदा चाहिँ यो समस्यालाई चाहिँ सङ्कटलाई चाहिँ रिजल्भ गरेर जान सकिन्छ भन्ने प्रवृत्ति अलिकति हावी भयो भन्ने मलाई लाग्छ। अच्युतजीसँग आउन चाहे अच्युतजी, तपाईँलाई मैले यो खर्च कटौती कहाँ गर्न सकिन्छ भनेर सिद्ध प्रश्न गरेको छैन। अब म प्रश्न राख्न चाहन्छु तपाईँको तर्फबाट, गरिन सक्ने कटौतीहरू कहाँ छ, अहिले कहाँ यो बढी भइरहेछ? बिरलाजीले यत्रो रिपोर्ट दिनुभयो, प्रधानमन्त्रीले चाहिँ सुकुम्बासी आयोगका नाउँमा देशभरि खर्च हुने गरी नयाँ संस्था सिर्जना गरिदिनु भनेदेखि खर्च कटौती गर्ने मनसाय पहिले लिएर आउनु पर्यो। अब अहिले हामी पनि अब दिल्लाजीले यत्रो बेर कुरा भन्नुभयो होइन, अब सेना चाहिँ नि हाम्रो एउटा साङ्केतिक चाहिँ मर्यादाका लागि चाहिने हो, अबको 5 वर्षमा हामी नेपाली सेनाको आकार चाहिँ 15-20 हजारमा सारौँ भनेर पोलिटिकल पार्टीका मान्छेहरू भन्न सक्दैन होइन। त्यसको औचित्य छ। अब संरक्षित क्षेत्र आरक्ष निकुञ्ज सुरक्षाका लागि चाहिए हो भनेदेखि त सेनाकै किन चाहियो होला, सशस्त्र पनि छ। मैले उदाहरण दिएको। त्यसपछि खर्च कटौतीका तमाम आयामहरू छन्। त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामीले केही सूत्रहरू निर्माण गर्नुपर्छ खर्च कटौतीका लागि। उदाहरणका लागि पिएनको र सचिव बीचको तलबको चाहिँ नि अनुपात कतिसम्म हुनुपर्ने हो, समानताका दृष्टिले, सामाजिक न्यायका दृष्टिले। मान्छे अङ्कमा यति कटौती गर भनेर होइन, त्यसका केही अन्डरलाइङ थ्योरिजहरू हुन्छन्। त्यो सामाजिक न्यायका सिद्धान्तका आधारले, समानताका सिद्धान्तका आधारले त्यस्ता कुराहरू प्रस्तावित गरेर लिएर जानुपर्छ। निश्चय नै यो चाहिँ नि सार्वजनिक संस्थानहरूको उहाँहरूले कुरा उठाउनु भयो, यसमा पनि दार्शनिक विवाद छ। नेकपाले निजीकरणका विरुद्धमा चाहिँ नि घोषणापत्र जारी गरेर चुनाव जितेको हो, काङ्ग्रेसले निजीकरण गरेर बेची खायो भन्ने अवस्थामा। अब यो दुईटाको कुन पक्षमा भन्ने म पर्न चाहदिनँ, तर सबभन्दा एफिसियन्ट वे अब यी पालिराख्दाखेरि र नपाल्दाखेरि राज्यका लागि हित अहितका कुरा के छन् भनेर प्रष्टसँग हामीले राजनीतिक दार्शनिक रूपमा हेर्न सक्नु पर्यो। यो राजनीतिक इच्छा शक्तिको कुरो यो। अब त्यसपछि जहाँसम्म खर्च कटौतीको एकहोरो कुरा हामी गरिराखेका छौँ, धेरै कमाए पनि भइगयो नि त। खर्च कटौतीको, रोजगारी कटौतीको मात्रै किन, राज्यले धेरै कमाउने बाटो पनि निकालेको भनेपछि अब अहिलेको खास अल्पकालीन परिस्थितिमा हामीले लकडाउन ओपन गर्यौँ, तर लकडाउन ओपन गरिदिनु भनेको चाहिँ नि उद्योग धन्दा व्यवसाय स्वतः चल्नु होइन। अहिले तिनीहरू जुन हाम्रा चाहिँ 50% अहिले यो इकोनोमिक सेन्सस जुन सिबिएसले निकाल्यो तथ्याङ्क विभागले 50% भन्दा बढी साना मझौला इन्फर्मल सेक्टरका उद्योग व्यवसायहरू छन्। त्यसलाई राज्यले फेरि स्टिमुलस प्याकेज दिएर, चालु पुँजी दिएर उठान नगर्ने हो भने ती मर्छन्। अब ती जब उद्योग धन्दाहरू मर्छन् भने त तपाईँको राजस्व त वृद्धि हुँदैन। भनेपछि राज्यले राजस्व अभिवृद्धिका लागि पनि अर्थतन्त्रलाई, उत्पादनशील क्षेत्रलाई, सेवा क्षेत्रलाई र भएका उद्योग व्यवसायहरू जुन छन् तिनीहरूलाई चलायमान हुने गरी चाहिँ नि यो ओपन अप गरेर लिएर जान सक्नु पर्यो, त्यसलाई फेसिलिटेट गर्नु पर्यो। हिजो हामीलाई लाग्यो बन्द गरिदिउँ, अहिले सबैले खोल भनेर लकडाउन खोलिदिउँ, चल्छ नचले चल्दैन भन्ने हिसाबले राज्यले जसरी व्यवहार गरिरहेछ, यो दोस्रो कुरा लकडाउन म्यानेजमेन्टको कुरा। तेस्रो कुरा संस्थागत प्रभावकारिताको। हामी जहिले पनि के गर्छौँ भने हामीले वर्षौँदेखि पुनर्कर्जा 50 अर्बको अहिले 1 खर्बको पुर्यायौँ भन्यौँ। हामीले निर्देशित लगानी गाइडेड लेन्डिङका मोनिटरी पोलिसी मार्फत यो क्षेत्रलाई यति प्रतिशत दिने भन्यौँ। तर के भयो भने यहाँ सङ्घ वा प्रदेशले बजेटमा हालेका कुरा पनि त्यो फिल्डमा गएर खर्च हुने, लक्षित वर्गले चाहिँ त्यसको लाभ पाउने अवस्था भएन। किनभने हामीसँग या त संस्थागत त्यस्ता संस्थाहरू उपस्थित नै भएनन्, जुन संस्थाहरू हामीले पहिचान गर्यौँ ती संस्थाहरूको प्रभावकारिता भएन। त्यसो भएपछि सङ्घ प्रदेश सरकारहरू चाहिँ नि नीति घोषणा गरेर बस्दिने भए। अनि त्यसपछि कृषि मलमा अनुदानको त कुरा घोषणा भयो नि त, अब मल ल्याउने संस्था भएन हामीसँग। इन्स्टिट्युसनल एफिसियन्सीको जुन कुरा हो
हाम्रो खर्च पैसा नभएको मात्रै समस्या होइन, खर्च गर्न नसक्ने क्षमता पनि गम्भीर रूपमा रहिराखेको छ। ओके, गिरिराजजीसँग जान चाहे म कर्मचारीलाई दिने सेवा सुविधामा पनि एउटा गाडी हुने ठाउँमा 2-3वटा गाडी दिएको छ, सामान्य गाडी हुने ठाउँमा मूल्यको गाडी लाग्ने ठाउँमा पनि 1.5 करोडसम्मका गाडी दिएको छ होइन। त्यसैलाई 50-60 हजारको तेल भनेको छ, मोबिल खर्च भनेको छ, मर्मत खर्च भनेको छ, अनि यो भत्ताहरू अहिले पनि धेरै नै तोकिएको छ। यस्ता खर्चहरू जहाँ बढी भइरहेको छ र सबैभन्दा ठुलो कुरा त चल्न सक्ने गाडी कन्डिसनमा भएका गाडीहरूलाई पनि यत्तिकै लगाएर चौरमा फालिदिने र त्यसलाई कौडीको दाममा बिक्न पनि नसक्ने गराएर यत्तिकै पानी र घाममा सडाइदिने यो प्रवृत्ति छ नि हाम्रो, यसलाई त निमोट्न सकिन्थ्यो होला नि। तपाईँले जुन कुरा गर्नुभयो गाडी वा अरू प्रकारको, अझ ल्यापटपको पनि त्यस्तै देख्दै थिएँ म। यहाँबाट सरुवा अर्को ठाउँमा गयो, नयाँ ल्यापटप ल्यायो, तपाईँले हेर्नुहोस् अहिले त्यो खर्च त्यो ल्यापटपमा चाहिँ नि अहिले एकदम बढेर गयो। अनि गर्ने अरू अझ कस्तो देखियो भन्नुहुन्छ भने एउटा कुनै कर्मचारी सरुवा भयो भने तपाईँको त्यो वर्षको लागि जति छुट्याएको रकम छ त्यो सबै सिद्धाएर अर्को ठाउँमा जाने। त्यसो बाहेक उनीहरूले पनि हामीले त के भनेको थियौँ भने चालु खर्चमा पनि त्रैमासिक वा चौमासिक एउटा मापदण्ड बनाएर खर्च गर्ने, जसरी तपाईँले विकास वा पुँजीगत बजेटमा गर्नुहुन्छ त्यही ढङ्गको त्यहाँ पनि चाहिन्छ भनेर हामीले चाहिँ त्यहाँ भनेको थियौँ। त निश्चित के भयो, निश्चित रूपमा र चाहिँ तपाईँको चाहिँ ठोस चाहिँ कुरा के हो भन्नुहुन्छ भने कि तपाईँले के औचित्य हो भन्ने कुराको पुष्टि गर्ने आधार नबनाइकन अनि तपाईँले भन्दै हुनुहुन्छ आधार बनेको छैन, तपाईँले भन्दै हुनुहुन्छ मापदण्ड बनेको छैन, प्रणाली बनेको छैन एकातिर भनिरहनुहुन्छ। तर अहिले नै फेरि अहिलेकै बजेटमा माल सामान तथा सेवाको उपभोग शीर्षकमा यो आर्थिक वर्षको भन्दा करिब दोब्बर बढी अर्थात् 74 अर्ब 35 करोड रुपियाँ छुट्याइएको छ। फेरि यो ट्रेन्ड यो शैली त फेरि बढ्दो छ, सुनिँदैन त एकातिर मैले भनेकै कुरा पुष्टि, एकातिर हामी तपाईँको खर्च कटौती गर्छौँ भन्ने अनि अर्कोतिर लगभग चाहिँ तपाईँले डबल चाहिँ खर्चको प्रस्ताव गर्छ, त्यसले त्यहाँ तारतम्यता चाहिँ देखियो। अर्थात् त्यो भनेको के हो भने अझै पनि हामी एउटा निश्चित मापदण्डको आधारमा बेसिसमा हामी रकमको माग गर्ने र छुट्याउने गर्दैनौँ। एडहक बेसिसमा के भन्छ नि पुल एन्ड पुस, कसले चाहिँ नि बढी प्रेसर र दबाब दिन्छ, इन्फ्लुएन्स गर्छ मन्त्रालय वा अरूले, अनि त्यसको आधारमा तपाईँले रकम विनियोजन गर्नुहुन्छ चालु भित्र। अब यो यहाँ मात्रै रोकिएको छैन, बिना तयारी सुरु गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रममा 4 अर्ब 82 करोड बढाएर 11 अर्ब 60 करोड रुपियाँ छुट्याइयो, जबकि यो कार्यक्रमसँग मिल्ने कार्यक्रम नै 6 अर्ब भन्दा बढी बजेट छ अर्को कार्यक्रममा। यसै गरेर अनियमितताका कारण अगाडि पनि यो कुरा गर्नु भएको छ, कृषि आधुनिकीकरण आयोजनामा 3 अर्ब 22 करोड छुट्याइएको छ, जबकि यो आयोजना अन्तर्गत एकै वर्ष 24 करोड भ्रष्टाचार भएको मुद्दा अहिले विशेष अदालतमा छ। भनेको मैले प्रवृत्ति कहिले हो त सुधार्ने भन्ने मात्रै मेरो जिज्ञासा र प्रश्न हो। यसका दुईटा पाटाहरू, एउटा कुरा अघि मैले भने जस्तो अहिले धेरै कार्यक्रमहरू दोहोरो तेह्रोपन छ, केन्द्रले त्यही राखेको छ, प्रदेशले त्यही राखेको छ, स्थानीय तहले राखेको छ। अहिलेको बजेटमा तपाईँ हामीले छलफल पनि गरेका थियौँ, अहिलेको बजेटको पनि सबभन्दा कमजोरी पक्ष के हो भन्नुहुन्छ भने कि प्रदेश र स्थानीय तहबाट सञ्चालन गर्ने कार्यक्रम पनि माथि राख्ने, अनि एट द मोस्ट के भन्ने भने प्रदेश र स्थानीय तहसँगको समन्वयमा हामी गर्नेछौँ भन्ने। एक्सक्लुसिभली संविधानले प्रदेशलाई वा स्थानीय तहलाई दिएको चाहिँ राख्ने। यस्तै गरिकन हामीले त तपाईँको प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनालाई चाहिँ प्रदेशमा लैजानुपर्छ भने हाम्रो सिफारिस चाहिँ त्यो तपाईँले ठिकै ढङ्गले उठाउनुभयो। रोजगारी कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम त्यो प्रभावकारी भएन भने के कारणले प्रभावकारी हुन्छ भन्ने औचित्यताका आधारमा त्यो कार्यक्रमलाई ढङ्गले तपाईँको चाहिँ नि भन्नुहोस् न त्यसलाई रिस्ट्रक्चरिङ गरेर त्यसलाई ल्याउन सक्यो, त्यसलाई औचित्यता पुष्टि गर्न सक्यो। फेरि सँगै के छ भने अहिले थुप्रै कार्यक्रम, मैले त आउटसोर्सिङ भन्ने गरेँ। अब यस्तो कि त्यो तपाईँको रोजगारीका धेरै कार्यक्रमहरू तपाईँले बजेटमा हेर्नुभयो भने चाहिँ अलिकति ब्याज अनुदानमा होइन तपाईँको चाहिँ यो माइक्रो क्रेडिट प्रोग्रामले वा ब्याङ्किङ सेक्टरले गर्नेछ भन्ने किसिमको छ। र सरकारको ठोस जस्तो कृषिमा प्राथमिकता भनेका छौँ, उद्योग व्यवसाय वा अरू कार्यक्रममा भनेका छौँ, त्यसले के किसिमको चाहिँ तपाईँको रोजगारी थप सिर्जना गर्न सक्छ भन्ने कुराको पनि चाहिँ त्यसमा आएको छैन। अझ यसलाई अघि कुरा उठाएको थियो, यसलाई जोडौँ। अघि उहाँले भनेको कुरा छ, म चाहिँ त्यसलाई थप गर्न चाहन्छु। के हो भने अहिलेको तपाईँको यो स्वास्थ्य सङ्कट राहत दिनुपर्ने एक प्रकारको त्योसँग जोडिएको सङ्कट, रोजगारीका कारणले गर्दा अर्थतन्त्रलाई पुनरुत्थान गर्ने, मतलब यो त तात्कालिक रूपमा होइन, यो सङ्कटलाई तपाईँले कसरी एड्रेस गर्ने भनेर चाहिँ लिएर जानुपर्ने। कतिपय तपाईँले अलिकति राहत र तपाईँको फिस्कल स्टिमुलस वा स्टिमुलस कार्यक्रममा धेरै फरक छ। अहिले
अहिलेसम्म सरकारले स्टिमुलसको कार्यक्रम ल्याएकै छैन, खालि राहतको कार्यक्रम हो। यस्ता उदाहरणहरू अरू पनि छन्, जस्तो यो वर्ष कार्यान्वयन हुन नसकेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि भनेर 6 अर्ब छुट्याएर राखिएको छ। प्रदेश क्षेत्राधिकारभित्र पर्ने ट्युबवेल जोड्न कार्यक्रममा 2 अर्ब 32 करोड छुट्याइएको छ र यहाँ अलि नयाँ सहर विकास योजना, राष्ट्रपति चुरे संरक्षण जो प्रभावकारी हुन सकिरहेको छैन, सहरी पूर्वाधार, यी धेरै ठाउँमा बजेट एलोकेट भएको छ। यसरी यो चाहिँ अलि चेन ब्रेक गरिदिए हुन्थ्यो भन्ने सबैतिरको अपेक्षा, यहाँनिर केही गर्न सकिन्छ कि भन्ने आशाका बिचमा मैले यो प्रश्नहरू गरिरहेको छु। अच्युजीसँग आउन चाहे म। अच्युजी, तपाईँले अघि पनि भन्नुभयो यो जुन महामारी सङ्कटका बिचमा आए जस्तो खालको बजेट आउन सकेन भनिरहँदाखेरि कतिपय यस्ता एम्बिसियस आयोजनाहरू अहिले पनि परे, रेल र पानी जहाजका कुरा त कति गरौँ, यो कुराहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ? त्यो सँगसँगै भ्यू टावरहरू बनाउने होड के यस्तो बेलामा यो जरुरी थियो? मान्छेहरू अहिले तत्कालका लागि भोकमरीबाट नमरुन् भन्ने राला परेको छ, त्यसलाई नीतिगत केही नीतिहरू घोषणा गरेर होइन, मैले प्रष्टसँग भनेको छु, भन्दै आएको छु कि नगदै हस्तान्तरण हुने गरेर गर्नुपर्ने जरुरी छ। चौथो कुरा चाहिँ नि प्रविधिको, अहिले सूचना प्रविधि सञ्जालको कनेक्सन सबै क्षेत्रमा हामीले शिक्षा दिन सकेनौँ, हाम्रो कम्युनिकेसन गर्न सकेनौँ, मिडियाहरू टेलिभिजनहरू चाहिँ यति बिघ्न चाहिँ नि यो प्रविधिमा कनेक्टिभिटीमा निर्भर हुन लागे र अब यो कोभिडका कारणले पनि भविष्यका दृष्टिकोणले पनि यो चाहिँ नि यो प्रविधिको ब्यान्डविड्थदेखि कनेक्टिभिटीलाई सुधार गरिनेछ, यो चौथो प्राथमिकता हो। र 5औं प्राथमिकता चाहिँ नि हाम्रो आय घट्दैछ र ती रोजगार गुमाएका मान्छेहरू पनि यहाँ आउँदैछन् र तिनीहरूका लागि इम्प्लोइमेन्ट जेनेरेसन कहाँ कहाँ कसरी कुन सिपका आधारमा के माध्यमबाट गर्न सकिन्छ, सिपका विरुद्ध लगानी गरेर गर्न सकिन्छ कि गाउँमा पुगेको भए गाउँमा कृषि आधुनिकीकरण गरेर गर्न सकिन्छ कि त्यो रोजगारी, यी 5वटा प्राथमिकता बाहेक अर्को 1 वर्षका लागि हामीले राष्ट्रिय गौरवका रूपान्तरणकारी अब ढिलो गरी उठ्ने सम्भावना भएका शिक्षा र पर्यटन जस्ता बिस्तारै उठ्ने क्षेत्रहरू, ती सबै क्षेत्रहरूलाई कम प्राथमिकतामा राखेर तिनलाई चाहिँ नि यथास्थानमा राख्ने, मर्न दिने भनेको होइन, यथास्थानमा राख्ने र यी जुन 5वटा क्षेत्र मैले भने त्यसमा प्रत्यक्ष नगदै लगानी हुने राज्यको, अघि जिल्लाजीले भने जस्तो फिस्कल पोलिसी मार्फत नै सम्बोधन गरेर लिएर जाँदाखेरि अहिले अर्थतन्त्रलाई पनि चलायमान बनाएर लिएर जान केही मात्रामा चाहिँ नि रोजगारीका आधारमा पनि पैसा दिन सकिन्थ्यो। अघि तपाईँले प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता कार्यक्रम छन्, ती कार्यक्रमहरूलाई पहिले त एकत्रित गर्न सकिन्थ्यो, एउटै छातामुनि ल्याउन सकिन्थ्यो। त्यसपछि हाम्रो राज्य प्रणाली, मैले यो धेरै ठाउँमा धेरैचोटि भनिसकेँ, हाम्रो राज्य प्रणाली सङ्घीय प्रणाली हो भन्ने हेक्का सङ्घमा चाहिँ शासन गर्ने प्रधानमन्त्रीदेखि मन्त्रालयहरूले हेक्का राखिदिनु पर्यो। तपाईँले चाहिँ नि माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई र त्यो उच्च तहको शिक्षाको मूल जिम्मेवारी प्रदेश तहलाई दिइसक्नु कि स्पेसलाइज भोलि न्युक्लियर साइन्स युनिभर्सिटी खोज्नु पर्यो जुन राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष सरकार राख्ने हो, नेसनल डिफेन्स युनिभर्सिटी खोज्नु पर्यो भने त्यस्तामा सङ्घीय सरकारले चाहिँ नि निगरानी गर्ने कुरा छुट्टै हो। नभएदेखि नियमित शिक्षाको जिम्मेवारी दिइसकेपछि अहिले चाहिँ हामी के कुरामा गौरव गर्दैछौँ भने सङ्घीय सरकारको सबभन्दा ठुलो बजेट एलोकेसन त शिक्षामा भएछ अरे भनेर हामी त्यसमा पनि ताली पिटिरहेको। दिलीराजजी, अब यसरी अहिले हामीले आर्थिक स्रोत जुटाउन सकिरहेका छैनौँ, यो जेठ महिनामै सामान्य तलब छाउन सक्ने अवस्था पनि आइदिएन, यसरी आर्थिक सङ्कटको एउटा झल्को दिइरहँदाखेरि यहाँनिर केही थरीले के विश्लेषण गर्न थाल्यो भने सङ्घीयता भनेको यस्तै हो, खर्च धेरै हुन्छ, खर्च धान्न सकिन्न भनेकै त हो भन्नेहरूलाई बल पुग्ने स्थिति आइदियो कि यहाँनिर हामी अझ बढी चनाखो हुनुपर्ने बेला त हो नि त यो, होइन र? जति भनेको त प्रभावकारिता, संहिताको प्रभावकारिता चाहिँ कम हुने वा अझ सरकारले अथवा केन्द्रले चाहिँ सबै कुराहरू होल्ड गर्ने र एउटा चाहिँ तपाईँको कार्यालयहरू एउटा युनिटहरू हुन् भन्ने ढङ्गले कतिपय होइन प्रदेश र स्थानीय तहका चाहिँ निकायहरूलाई चाहिँ ट्रिट गर्ने जुन किसिमको परिपाटी छ होइन, त्यसले मैले अघि भनिहालेँ, त्यसले थप रूपमा बजेट वा बजेटमा को प्रभावकारितामा पनि थप समस्या ल्याइरहेको छ होइन। त्यसो भएको हुनाले पनि यो प्रश्नलाई
यो वा त्यो ढङ्गले सम्बोधन गर्ने भनेकै संघीयताको स्पिरिटमा बजेट परिपाटी, खर्च गर्ने परिपाटी, आम्दानी गर्ने परिपाटी, अझ हामी प्रदेश र स्थानीय तहमा गएका छैनौँ र जुन ढङ्गले खर्च गर्ने प्रवृत्ति बढेर गएको छ, चेक र ब्यालेन्स नहुने, लेखा परीक्षण ठिक ढङ्गले नहुने, कार्यक्रमलाई नतिजासँग नजोड्ने, यसै चाहिँ नि खर्च गर्ने जुन किसिमको परिपाटी भएको छ र त्यसले अनन्तगतता प्रभावकारिता नबढाउने होइन, एउटा हुनाले पनि मान्छेहरूलाई चाहिँ संघीयता किन चाहियो भन्ने कुराको त्यो प्रश्न गर्ने चाहिँ ठाउँ रहन्छ। त्यसो भएर पनि यो बेलामा मलाई त के लाग्छ भन्नुहुन्छ भने यो जुन किसिमको आम्दानीको सङ्कट छ, खर्चको व्यवस्थापनको चाहिँ नि तपाईँको चाहिँ एउटा परिपाटीमा जुन किसिमको चाहिँ समस्या छ, जटिल जुन किसिमको समस्या छ, त्यसलाई समेत सम्बोधन गर्ने गरिकन यो संघीयतालाई ठोस गरेर लिएर जाने, जसका कारणले तपाईँले खर्च पनि कटौती गर्न सक्नुहुन्छ, सँगै स्रोत र साधनको प्रभावकारी पनि बढाउन सक्नुहुन्छ। त्यो ढङ्गले जानु पर्यो। तर पनि सँगै के हो भन्नुहुन्छ भने समानान्तर रूपमा खर्च कटौती गर्ने, सँगै आएर राजस्वका स्रोतहरूलाई पनि क्रमशः कसरी चाहिँ निजी क्षेत्रलाई पनि विश्वास लिँदै यहाँभित्र रहेका थुप्रै चाहिँ तपाईँको चाहिँ कर छलीदेखि लिएर करभित्र मान्छेहरू अथवा ठुलो सङ्ख्यामा नआउने चाहिँ एउटा स्थिति छ। अनि तपाईँको अन्डर भोइसिङ र ओभर भोइसिङको पनि चाहिँ कस्टम पोइन्टमा ठुलो विगतदेखिको समस्या छ। कर परिपाटीभित्रका लिकेज र चाहिँ अव्यवस्थाहरूलाई पनि व्यवस्थित गर्दै दुईटा एप्रोचबाट राजस्व पनि बढाउने, सँगै अलिक व्यापक रूपमा खर्च पनि कटौती गरेर अहिलेको परिवर्तित स्थिति अनुसार नयाँ ढङ्गले प्राथमिकरण गरेर जानुपर्छ भन्ने मलाई। यो कोरोना महामारीले विश्व अर्थव्यवस्था, विश्व राजनीतिक व्यवस्था या हाम्रा सामाजिक संरचनाहरू, सामाजिक व्यवस्थाहरूमा पनि कस्ता बदलावहरू ल्याउँछ अहिले पनि भन्न सकिँदैन। अहिले यकिन गर्ने बेला भएको छैन, तर केही न केही परिवर्तन ल्याउँछ भन्ने विश्लेषणहरू हुन थालेका छन्। अर्थव्यवस्थाकै कुरा गर्दाखेरि पनि म धेरै गहिराइमा तपाईँलाई विश्व अर्थव्यवस्था कतातिर जान सक्ला भनेर अहिले विश्लेषण गर्दिनँ, त्यो पछिको पाटोमा गरौँला कुनै बेलामा। तर म यहाँनिर के जोड्न चाहन्छु भने हाम्रो देशकै कुरा गर्नुहुन्छ भने वैदेशिक ऋण, अनुदान, आन्तरिक ऋण, हाम्रा राजस्व यी स्रोतहरू छन्। यी स्रोतहरूमध्ये वैदेशिक ऋण र अनुदान जो हामीले पाइरहेका छौँ, यो कतै फेरि नपाउने स्थितिमा पुग्ने स्थिति त आउँदैन यो महामारीले, यो सङ्कटले भन्ने एउटा प्रश्न पनि उठिरहेको छ अजुजी। निश्चय नै अब जुन हाम्रा द्विपक्षीय साझेदारहरू हुन्, अमेरिका, बेलायत, जुन तिनै देशहरूमा यो महामारीको सङ्कट गहिरिएको कारणले हामीले जुन रूपमा यो सहायता पाउँदैछौँ त्यो कम होला भन्ने हो। तर यथार्थ के हो भनेदेखि हामीले अहिले नै पनि यो महामारी भन्दा पहिले नै पनि यो ऋण अनुदान द्विपक्षीय आउने चाहिँ नि धेरै नै कम भइसकेको र नट एड बट ट्रेड भन्ने चाहिँ नि सिद्धान्तमा यो अर्थतन्त्र अगाडि बढिसकेको थियो। के कारणले छैन भनेदेखि जत्रो आकारको हाम्रो अर्थतन्त्र छ र जत्रो हाम्रो आवश्यकता छ, हामीले जति नै ठुलो कुरा गरे पनि हाम्रो साधारण खर्च भनेको डलरको टर्ममा 7 अर्ब डलर जति हो। हाम्रो चाहिँ अब अहिले आन्तरिक बाह्य ऋणको अवस्था तपाईँले हेर्नु भयो भने कुल गारस्थ उत्पादनको 35% भन्दा कम नै छ। अब अहिले 30% हामी भनिराखेका छौँ। त्यसो भएको हुनाले त्यो फिस्कल स्पेस पनि हामीसँग छ। अब अहिले आवश्यकता भएको चाहिँ नि यो शासकीय विश्वसनीयताकै हो र कूटनीतिक आर्थिक कूटनीतिको चाहिँ नि प्रभावकारिताको नै हो। हाम्रा अहिले यो सबैलाई थाहा छ गरिब मुलुकहरूलाई बढी असजिलो परेको छ भन्ने पनि विश्वले बुझेको छ र खास गरी बहुपक्षीय जुन विकास साझेदारहरू छन् हाम्रा, त्यसमा हाम्रा सूत्रका आधारमा पाउने स्ट्यान्डिङ त्यो स्पेसल ड्रइङ राइट्सको रूपमा पाउने चाहिँ नि आइएमएफबाट पाउने, अब वर्ल्ड ब्याङ्कबाट पाउने, अहिले उनीहरूले विशेष कोभिडको लागि भनेर घोषणा गरेको वर्ल्ड ब्याङ्कले 160 बिलियन अर्ब डलरको जुन घोषणा गरेको छ त्यसबाट हामीले खर्चको माग पनि सिर्जना गरेका रूपबाट पाउने, यी धेरैवटा उपायहरू छन्। फेरि के दोहोऱ्याएर भनौँ भने सरकारको विश्वसनीयता चाहिँ नि हाम्रो जस्ता खालका समाचारहरू आइराखेका छन् एकदम मानवीय सङ्कटका बेलामा पनि अमानवीय व्यवहारका, राज्यका अमानवीय व्यवहारका, राज्यको प्रभावकारिताका नपुगेका, क्वारेन्टाइनको चाहिँ नि व्यवस्थापन बिल्कुल व्यवस्था भएको हुन नसकेको मात्रै होइन र फेरि अघि राज्य संरचनाको कुरा गर्दाखेरि स्थानीय तहहरूलाई सबलीकृत गरेर उनीहरूलाई परिचालित गर्ने कुरामा, उनीहरूलाई आवश्यक स्रोत र सिप
गर भनियो स्रोत र सिप नदिएका कारणले परेको सङ्कट छ। त्यो खराब इमेजलाई सुधार गरेर लिएर जाने हो भनेदेखि एकदमै धेरै चिन्ताजनक अवस्था छैन। अब म डिलिराजीसँग आउन चाहे, असार सुरु भएको छ, लकडाउन धेरै हदसम्म खुलेको छ होइन, पूर्ण खुलेको त नभनौँ, स्कुल कलेजहरू खुल्न बाँकी छ, यातायात खुल्न बाँकी छ, धेरै ठाउँ खुल्न नि बाँकी छ, तर आधा जति खुलेको अवस्था छ। असारबाट केही कारोबारहरू सुरु भएको छ, आयात बाहिरबाट हुने काम पनि बढ्ला यो रेसियोमा। असारबाट त केही सहज स्थिति होला कि यो अनुमान गर्न सक्छौँ? जस्तो जेठमा अर्थमन्त्रीज्यूले भन्नुभयो नि तलबै खुवाउन गाह्रो भयो भनेर, असारदेखि त्यस्तो नहोला कि के होला? केही हदसम्म मलाई लाग्छ पुरै चाहिँ सहज स्थिति हुने अवस्था छैन, किनभने सङ्क्रमण फैलिएको छ र अझ कतिपय देशहरूको अनुभवले त त्यो सङ्क्रमण पुनः दोहोरिने प्रवृत्ति चाहिँ बढेको, खुल्ने अनि त्यसपछि चाहिँ सङ्क्रमण चाहिँ बढ्ने देखिएको हुनाले पनि हामी पहिले जस्तो एउटा मलाई लाग्छ 5-6 महिनासम्म पनि हामी चाहिँ सहज स्थितिमा जाँदैनौँ। केही सहजताहरू हुन्छन्, त्यसले चाहिँ अघि हामीले भनेको कुरालाई चाहिँ हामी एउटा अप्ठ्यारो चुनौतीको चाहिँ एउटा सङ्घारमा बिचमा छौँ। त्यही चुनौती र चाहिँ अप्ठ्यारोको बिचबाट हामीले अलिक फुकी कदमहरू स्टेपहरू चाल्नुपर्छ र अहिले जस्ता कदम र तयारीहरू सबै क्षेत्रमा छन् ती पर्याप्त छैनन् भन्ने मन। हस् अच्युतजी, यही प्रश्न। अब कुरा के हो भनेदेखि अब भारत हामीसँग धेरै हिसाबले जोडिएको मुलुक छ र त्यहाँ जसरी सङ्क्रमण फैलिराखेको छ र हाम्रै पनि सङ्क्रमण भइराख्दाखेरि व्यवस्थापनमा चुस्तता जसरी ल्याउन सकेका छैनौँ हामीले अझै पनि स्थानीय तहसम्म लैजाने देखेर अब हामी धेरै सङ्क्रमित फैलिएका देशहरूबाट हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लिएर आइराखेका छौँ। त्यसमा सङ्क्रमण नियन्त्रणमा हामीले एकदमै ध्यान दिएर दोस्रो चरणको सङ्क्रमणमा जानबाट मुलुकलाई बचाएर लिएर जान सक्यौँ र साथसाथ अब बजेट त जसो तसो यस्तै आयो र अब यो गनगन गर्न छोडेर मौद्रिक नीतिलाई अलि यो उद्योग व्यवसायलाई प्रवर्धन गर्न सक्ने हिसाबले सहयोग पुग्ने हिसाबले ल्यायौँ र अब हाम्रा ठप्प भएका गतिविधिहरूलाई व्यापार सामान्य खुद्रा व्यापार मात्रै होइन यो मूल आर्थिक व्यावसायिक गतिविधिहरूलाई चाहिँ तुरुन्तै सुचारू गर्न सक्यौँ भनेदेखि अब आशा गरौँ, एकदम आशावादी भएर चाहिँ नि सोचौँ कि हामी सङ्कटलाई सहजै पार गर्ने अवस्थामा जाउँला। यो सकारात्मक हुनुको विकल्प पनि अहिले हामीसँग छैन। हस्, धन्यवाद यहाँहरूलाई, धन्यवाद।